धादिङ धार्केका नवराज आचार्यलाई 20 वर्ष अघि बाख्रा पालन सुरु गर्दा नवराज बिग्रियो, त्यत्रो पढेर गोठालो बन्यो भन्ने उनका छरछिमेकी र समाज अहिले उनको प्रशंसा गर्दा थाक्दैनन्। उनको बागमती गोट सिड्स प्राली अहिले बोयर जातको बाख्रा फार्मको राम्रो नमुना बनेको छ। सुरुमा बाख्रा पाल्दाखेरि हेर्ने दृष्टिको चाहिँ अलिक घृणाको रूप थियो। अब घृणाको रूप कस्तो भन्दा ब्याङ्कले पनि यो के प्रोजेक्ट लिएर आयो यस्तो अलि राम्रो ल्याउनु न पैसा माग्नलाई, त्यस्तो खालको अवस्था त्यो बेलामा थियो। अलिक बौद्धिक सर्कलबाट चाहिँ फेरि सपोर्ट थियो, अलिक पढे लेखेको मान्छेबाट चाहिँ सपोर्ट थियो। अब अहिले चाहिँ अब यसमा त धेरै परिवर्तन छ, जुन कि अब हजुरको अब यहाँ विदेशीहरूदेखि लिएर अब भुटानबाट बाख्रा किन्न माग्न आउँछन्, इन्डियाबाट माग्न आउँछन्। अब धेरै मान्छेहरू चाहिँ यहाँ अब भिजिट गर्न चाहिँ आएको अवस्था छ। अब त्यो धेरै परिवर्तन भएको छ। केही वर्ष अघिसम्म बाख्रा पालन कार्यले व्यावसायिकता अँगाल्छ र राम्रो आम्दानी दिन सक्छ भन्ने कमैलाई अनुमान थियो। बाख्राहरू त पालिन्थे केवल घरायसी प्रयोजनको लागि, तर अहिले बाख्रा पालन कार्य व्यावसायिकतातर्फ उन्मुख भएको छ। पक्कै पनि यसमा भविष्य छ, किन बजार खोज्नलाई त्यति ठुलो चाहिँ सङ्घर्ष गर्नु पर्दैन भन्ने देखेर हामी चाहिँ यो क्षेत्रमा हात हाल्न आयौँ। हामीसँग अहिले प्योर बोयर जातका बाख्रा 13वटा छन् र बोका 4वटा छन् र करस अहिले 50% करसका ब्याउने बाख्रा 7वटा छन् र अहिले करस पाठीहरू 48वटा छन् पाठीहरू, बोका र अहिले जन्मेका पाठापाठी र लोकल जुन करस गराउनलाई राखेका लोकल बाख्राहरू सबै गर्दा 162वटा पुगेका छन्। र यसलाई हामीले खोर अब केही बढाउनु पर्ने देखेका छौँ र हामीले बाख्रामा भविष्य देख्यौँ र अहिले तत्कालै हामीले यो खोर बढाएर फेरि तपाईँको चाहिँ बोयर नै हामी यो फर्ममा चाहिँ लोकल हटाएर सम्पूर्ण बोयर नै पाल्ने र 300वटासम्म पुर्याउने भन्ने लक्ष्य राखेका छौँ। नेपालमा स्थानीय जातका तराई, खरी, सिन्हाल र च्याङ्ग्राका साथै अब जमुनापारी, बारबरी, सानन, बिटल, सिरोही र बोयर जातका बाख्रा पालनतर्फ कृषकहरू लागि परेका छन्। रोग प्रतिरोधात्मक क्षमता र स्थानीय हावापानीमा सजिलै घुलमिल हुने भएकोले कृषकको रोजाइमा स्थानीय खरी बाख्रासँग क्रस गराएर वर्णशङ्कर जातका बाख्राहरू पाल्ने कृषकहरूको सङ्ख्या पनि बढ्दै गएको छ। मलाई यो बाख्रा चाहिँ खरी नै मन पर्यो सर, किनभने हाम्रो स्थानीय हाम्रो यही गाउँमा हुर्केको बाख्रा यही हावापानीमा रमाउँदो रहेछ सर। मैले योभन्दा अगाडि चितवनबाट दुई चारवटा ल्याएको थिएँ सर, त्यो सफल भएन। त्यस कारणले मैले आफ्नै स्थानीय बाख्रालाई यो जुन खरी बाख्रालाई क्रस बोका लगाएर जमुनाको क्रस लगाएर उत्पादन गरिरहेको छु सर। प्रायः चाहिँ अब यो बोयरलाई क्रस गराउँदाखेरि अब हामीले एकैचोटि प्योर ल्याएर पाल्न पनि गाह्रो हुने, यसको हाई कस्ट हुनाले हेर्दै जाँदाखेरि खरीमा चाहिँ राम्रो क्रस भएको पाइयो। यसको अब 50% जुन हामीले क्रस गरेछौँ हाम्रै फर्ममा पनि छ, 50%को पाठापाठीहरू चाहिँ अलिक धेरै राम्रो भएको देखियो। अरू त हामीले फर्स्टमा राख्दाखेरि अब यही लोकालिटीको हिसाबले पनि अब हामीले वरिपरिको किन्दाखेरि अब सबै जातका बाख्राहरू परे। त्यसमा अहिले चाहिँ हामीले जमुनापारीमा अलिक कम वेटहरू गेन भएको पाएर अहिले बिस्तारै बिस्तारै जमुनापारीहरू घटाउँदैछौँ र खरीहरूलाई राम्रोसँग राख्दैछौँ। मैले यो 3 वर्षको चाहिँ 2-3 वर्षको अनुभवमा चाहिँ बाख्रा अति राम्रो छ। अहिले चाहिँ मैले चाहिँ यो बोर बाख्रालाई खरी क्रस गराएर चाहिँ यो चाहिँ मैले चाहिँ अहिले चाहिँ प्योर बोर पनि निकालेको छु। बोर बाख्राको चाहिँ अति राम्रो छ, किनभने बोर बाख्रा छिटो बढ्ने र कोलेस्ट्रोल एसिड फ्री हुने र खरी बाख्रा भनेको हाम्रो लोकल बाख्राको चाहिँ औँले बाख्रा पनि भनिन्छ यसलाई। यो बाख्रा चाहिँ रोग नलाग्ने र यसले घाँसहरू पनि आफ्नो चाहिँ लोकल घाँसहरू चिन्ने, विषादी घाँसहरू यसले खाँदैन, जुम्लिया पाउँछ र अनि यसले चाहिँ 2-2वटा बच्चाहरू हुर्काउन सहज गर्छ। र प्रयास मैले के भन्न चाहन्छु नि कृषक साथीहरूलाई, बाख्रा पाल्ने हो भने उत्तर दक्षिण फर्केको ठाउँ हुनुपर्छ। दक्षिण फर्केको ठाउँमा चाहिँ खोरहरूको लागि राम्रो हुन्छ, किनभने तातोपन हावा के अरे चाहिँ घाम छिटो लाग्छ र उत्तर फर्केको ठाउँमा चाहिँ घाँस लगाउनाले त्यस्तो ठाउँमा चाहिँ किसानहरूले चाहिँ रोजगार बाख्रा पालनको लागि अति गुरुत्व हुन्छ। बाख्रा पालन कार्यको लागि सबैभन्दा पहिला बाख्राको खोर निर्माण तथा व्यवस्थापनमा विशेष चनाखो रहनुपर्छ। बाख्राको खोर बनाउँदा बाख्राको जात, स्थानीय हावापानी, भौगोलिक अवस्था आदि कुरामा ध्यान पुर्याउनुपर्छ।
सबभन्दा पहिले जुन बाख्रा पालन किसानहरूले आफ्नो व्यवसायलाई आफ्नो पालनलाई चाहिँ एउटा उन्नत तरिकाले गर्नुपर्दा हजुर पहिलो सबभन्दा नम्बर 1 चाहिँ बाख्राको जात सही जातको बाख्राको छनौट गर्नु आवश्यक छ। साथसाथै बाख्राका खोरहरू जुन हामीले चाहिँ अलिकति बाख्राको नमुना खोरहरू बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरले अनुसन्धान गरिसकेको छ। यी बाख्राको खोरहरूलाई चाहिँ अलिकति अवलम्बन गरेर बाख्राको खोरहरू चाहिँ जुन निश्चित मापदण्ड अनुसार हुनु जरुरी छ। बाख्रा पालन व्यवस्थापनका विविध पक्षहरूमध्ये एउटा मुख्य पक्ष हो उचित प्रजनन। बाख्रा प्रजननको लागि आतुर भएको अवस्थामा गराइने प्रजनन सफल हुने बढी सम्भावना भएकोले बाख्राले बोका खोजेका लक्षणहरू पहिचान गर्न सक्नुपर्छ। अहिले बाख्रामा पनि कृत्रिम गर्भाधान सुरु भएको छ। बेसिकली हामीले एआईमा फोकस गरिरहेको छौँ, किनभने एआई गरेपछि हामीलाई बोका गर्ने झन्झट पनि भएन। नयाँ जातको बोका लिएर आएर हामीलाई आर्थिक भार राख्नु पनि परेन। सिड अभाइलेबल भएपछि तपाईँको त्यही सिडलाई युज गरेर सिडलाई अब ट्रान्सपोर्ट गर्न सबै चिज गर्न सजिलो भएपछि त्यही सिडलाई युज गरेर चाहिँ हामीले अहिले आर्टिफिसियल इन्सिमेसन भन्छ एआई गरिरहेछौँ। अहिले हामीले 22वटा एआई गरेका थियौँ त्यतिखेर। 22वटामा 20वटा सक्सेसफुल भएको थियो। त्यसबाट निकालेको बच्चाहरूको रिजल्ट राम्रो छ। तपाईँको बाख्रा पालनबाट बढीभन्दा बढी मुनाफा लिन बाख्राहरूको हेरचाहमा पनि त्यत्तिकै ध्यान पुर्याउनुपर्छ। विशेष त गर्भिणी बाख्रा, ब्याउने बेलाको माउ, ब्याएको माउ, पाठापाठी, बोका आदिको उचित हेरचाह र आहार व्यवस्थापनले बाख्रा पालनबाट राम्रो मुनाफा लिन सकिन्छ। बाख्राहरूको स्वास्थ्य राम्रो भएमा मात्र उत्पादन राम्रो दिने भएकोले बाख्राको स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक छ। बाख्रा बिरामी छ कि स्वस्थ छ त्यो बाख्राले देखाउने बानी र ब्यौराबाट कृषकहरूले सजिलै छुट्याउन सक्छन्। पिपिआर बेला बेलामा निस्किने एउटा महामारी रोग हो, तर राष्ट्रले विशेष गरी पशु विभागले के सोच्छ भने यो पिपिआर रोगलाई निर्मूलन पार्नुपर्छ भने हामीले राष्ट्रिय अभियानको रूपमा पनि एउटा सञ्चालन गरेका छौँ। अब ट्युमर नभएर विभिन्न चाहिने समयमा जस्तो अब छेर्ने विभिन्न चाहिने अब यो खोरेड रोग पनि भयो एउटा, अर्को चाहिने अब चिसो लाग्ने विभिन्न कुराहरू हुन्छन्। त्यसको लागि हामीले सेवा केन्द्रदेखि लिएर स्थलगत अथवा कृषकको चाहिँ घर दैलो अथवा गोठमा गएर नै हामीले प्राविधिकहरू गएर चाहिने यस्ता गर्नुपर्छ भन्ने चाहिँ हाम्रो प्राविधिक सल्लाह सुझाव चाहिँ जहिले पनि रहिरहेको छ। ट्युमर नभएर अब विभिन्न समयमा हामीले शिविरहरू गरिन्छौँ। शिविरबाट पनि विभिन्न चाहिने अब बाख्राहरूको रोगहरू बारेमा, पशुपक्षीको रोगको बारेमा हामीले चाहिने उपचार गर्ने, स्टल कन्जेक्सन गर्ने र स्याम्पल पनि लिएर चाहिने सम्बन्धित निकायमा गएर हामीले परीक्षण गरेर यस्ता हो भन्ने चाहिँ हामीले यो तर्फ चाहिँ हाम्रो विशेष ध्यान गएको छ। सुरुमा चाहिँ व्यवस्थापनमा चाहिँ एकदम चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। बाख्रा व्यवस्थापन सरसफाइदेखि खोरको सफाइदेखि होइन विभिन्न किसिमका रोगहरू सम्बन्धी हामीले सुरुमा नै ध्यान दिन सक्यो भने एकदम बेस्ट हुन्छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ बाख्रामा लाग्ने भनेको प्रमुख रोग भनेको चाहिँ पिपिआर चाहिँ एकदम सङ्क्रमण रोग हो। यो चाहिँ हाम्रो रोग लाग्नुभन्दा अगाडि नै हामीले भ्याक्सिनेसन दिने हो। जस्तो अब रोग लागिसकेपछि यसलाई उपचार गर्न सकिँदैन। रोग लाग्नुभन्दा अगाडि नै हामीले वर्षमा एकपल्ट जस्तो चैतदेखि वैशाख यो 2 महिनाको बिचमा चाहिँ एकपल्ट चाहिँ हामीले पिपिआर भ्याक्सिनेसन दिनुपर्छ। अनि अर्को भनेको चाहिँ हाम्रो मेनली लाग्ने भनेको निमोनिया, जस्तो त्यो चाहिँ हाम्रो चिसो मौसममा चाहिँ पाठापाठी विशेष गरी पाठापाठीलाई लाग्ने गर्छ। त्यसको लागि चाहिँ हामीले एकदम चिसोको लागि बचाउनलाई चाहिँ हिट तापक्रम दिने गर्नुपर्छ। अर्को भनेको चाहिँ हाम्रो परजीवी, बाहिर परजीवी र भित्री परजीवी, आन्तरिक र बाहिर भन्ने हुन्छ। जस्तो बाहिर परजीवीको लागि चाहिँ हामीले जुकाको औषधि 3 महिनामा, विशेष गरी 3 महिनामा हामीले जुका औषधि खुवाउने गर्छौँ। 3 महिनामा जुका औषधि खुवाउँदाखेरि पनि हाम्रो फिकल गोबर परीक्षण हुँदाखेरि चाहिँ त्यसमा कति छ हाम्रो पारासाइट अन्डा कति मात्रामा देखिन्छ, त्यसअनुसार चाहिँ हेरेर कति सङ्ख्यामा छ बढी मात्रा देखियो भने चाहिँ हामीले फेरि रिपिटेड गर्ने 15 दिनपछि फेरि त्यसलाई फेरि जुका औषधि खुवाउने। होइन अर्को भनेको हाम्रो बाहिर परजीवीको लागि चाहिँ डिपिङ गराउने, जस्तो किर्ना, उम्पेया, जुम्राहरू हुन्छ। त्यसको लागि चाहिँ हामीले मालाथिन 0.5%, साइथिन 0.5% को दरले हामीले डिपिङ गराउने। त्यसले गर्दाखेरि चाहिँ एक्सटर्नल पारासाइट लागि चाहिँ हामीले निर्मूल गर्न सकिन्छ। कृषक साथीहरू, तपाईहरूले व्यावसायिक बाख्रा पालन गर्ने सोच गर्नुभएको छ भने बाख्रा पालनको लागि पहिले नै निश्चित योजना बनाउनुहोस्। आफूले गरेको लगानी र त्यसबाट भएको आम्दानीको अभिलेख राम्रोसँग राख्ने गर्नुहोस्। माउ बाख्राको उत्पादन रेकर्ड र स्वास्थ्य सम्बन्धी रेकर्डलाई सधैँ अपडेट गर्नुहोस्। नेपालमा बाख्रा पालन व्यवसाय ग्रामीण तथा दुर्गम क्षेत्रका बासिन्दाको प्रमुख आय स्रोत हो।
कृषि क्षेत्रमा संलग्न कृषकहरूमध्ये 51% घर परिवार बाख्रा पालनमा आबद्ध रहेको परिप्रेक्ष्यमा बाख्रा पालनको महत्त्व सजिलै पुष्टिन्छ। नेपालमा हाल वार्षिक रूपमा 59.05 हजार मेट्रिक टन मासु बाख्रा पालनबाट उपलब्ध हुँदै आएको छ। तर अझै माग अनुरूप 13% खसीको मासुको अभाव रहेको छ। यो अभावलाई परिपूर्ति गर्न र गुणस्तरीय मासु उत्पादन गर्न सके बजारको अभाव कृषकले बेहोर्नु पर्दैन। बाख्रा पालनको यो सम्भावनालाई विचार गरेर नेपाल सरकार, पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभाग, पशु उत्पादन निर्देशनालय, केन्द्रीय भेडा बाख्रा प्रवर्धन कार्यालयले बाख्रा पालनका कार्यक्रमहरू विशेष रूपमा सञ्चालन गर्दै आएको छ। बाख्रा पालन क्षेत्रको व्यावसायिकरण र विविधीकरण तथा मूल्य श्रृङ्खलालाई विशेष जोड दिई बाख्रा पालनको आधार तयार गर्न लागि परेको पशु सेवा विभाग प्रविधिमा आधारित भई बाख्रा पालन व्यवसायलाई विस्तृतीकरण गर्न लागि परेको बताउनुहुन्छ पशु सेवा विभागका महानिर्देशक डाक्टर केशव प्रसाद प्रेमी। खसी बोका नेपालीको जिब्रोमा यसको स्वाद झुन्डेको सबै वर्गका सबै धार्मिक समुदायका व्यक्ति मानिसहरूलाई यो सजिलै ग्रहण हुन सक्ने मासु भएको हुनाले हामीले बाख्राको पनि मिसन कार्यक्रमहरू अगाडि बढाइरहेछौँ भनेदेखि नेपाल सरकारले पनि साना किसान ब्याङ्क मार्फत साना किसान सहकारी मा चाहिँ बाख्रा पालनको लागि व्यापक रूपमा बाख्रा पालनको कार्यक्रम लगेको छ र त्यसको साथसाथै विभागले मिसन कार्यक्रम र बाख्राको चाहिँ के भन्दाखेरि एउटा क्लस्टरमा रहेर बाख्राको यो बाख्रा पालन कार्यक्रमलाई प्रवर्धन गरिरहेको छ र यसले गर्दा बाख्राको उत्पादनमा उल्लेख्य सुधार भएको छ र यी बाहेक हामीले हाम्रो चाहिँ जुन स्वदेशी हाम्रो स्थानीय नस्लका बाख्राहरूमा चाहिँ विशेष गरेर खरी जातको बाख्रा प्रवर्धनका साथसाथै अहिले नयाँ आएको जुन बोयर जातको बाख्रा छ त्यसबाट चाहिँ शारीरिक तौलको चाहिँ निकै उल्लेख्य रूपमा चाहिँ वृद्धि हुने हुनाले हामीले आगामी वर्षबाट पोखरामा चाहिँ बोयर बाख्राको लागि नै स्रोत केन्द्र को स्थापना गरिरहेछौँ भनेदेखि बोयर बाख्राको पनि सिमेन उत्पादन गरेर यसबाट पनि हामीले चाहिँ यो स्थानीय जातका बाख्रामा प्रजनन गरेर कृत्रिम गर्भाधानको मार्फत चाहिँ यो बाख्राको नस्ल सुधार गर्ने कार्यक्रमहरू लगिरहेछौँ। र मैले यहाँलाई के अनुरोध गर्न चाहेँ भन्दाखेरि गत विगत वर्षको तुलनामा अहिले हामीले हेर्ने हो भने बाख्राको चाहिँ आयात घट्दो छ। यसले के देखाउँछ भन्दा एकातिर मान्छेको चाहिँ मासुको माग बढिरहेको छ, त्यो मागलाई पनि आपूर्ति गरेर आयातलाई पनि कुनै हदसम्म प्रतिस्थापन गर्नको मतलब के हो भन्दाखेरि हाम्रा कार्यक्रमहरूले एउटा सकारात्मक चाहिँ प्रभाव छोडिरहेको मैले अनुरोध गरेँ। साँच्चै ग्रामीण सामान्य कृषकदेखि ठुला कृषकहरूको रोजाइमा पर्न थालेको बाख्रा पालन कार्यलाई व्यावसायिकतातर्फ डोर्याउन अब ढिलो गर्नु हुँदैन। यसको लागि कृषक, व्यापारी र सरकार एक ठाउँमा उभिन जरुरी छ। अनि मात्रै दूध, मासु, ऊन र पश्मिना उत्पादनमा वृद्धि, आर्थिक विकास र देशको समृद्धि नारा सार्थक बन्नेछ।